दक्षिणपन्थी अवसरवादको विरुद्धमा पुगेन, धुप लिएर जाऊ शेरबहादुर, धुपद्वार गर, स्याउमा यसो राखेर धुप सिन्का गाड, पूजा गर। अब कति बजाउने 10 बजे ट्यान्डिङ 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 माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 बजे गरिएको थियो। अब के 10 बजे 10 बजे 10 बजे हेर्नुहोस् त, हिजोको यत्रो जगर भएको प्रचण्ड चुचु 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 गर्ने मात्रै। अहिले हेर्नुहोस् त हाल गिनिज बुकमा यस्ता त कति लेखे हुन्छ हुन्छ, हामीले दाबी नगरेर मात्रै हो। गिनिज बुक त आधा त हामीले गरेका कामले भरिन्छ। हामी यस्तो ज्याद्रो मान्छे हौँ, 2 पल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। तीबाट थाहा कहीँ पाइँदैन। किडनी फेरेको मान्छे बिमारी जस्तै नभइकन फेरि जस्ताको तस्तै 2 पल्ट किडनी फेरेर पनि उस्ताको उस्तै हुने दुनियाँमा सायद कहीँ हुँदैन, यहीँ हुन्छ। यो एमाले हो क्या, यो यहाँ हुन्छ। अस्ति एकजनाले मलाई बडो जवाफ दिएछ, घाइतेहरू गोलीसोली निकाल्नु छ भने प्रचण्डले गोली हनाए, मान्छे मराए, सबै गरे, गोली निकाल्ने त तिनको हुती छैन। कसैको शरीरमा गोली छरा छ भनेदेखि सरकारले त गर्दैन होला, गरेन भने नेकपा एमालेको त्यहाँ थापाथलीमा केन्द्रीय कार्यालय छ, त्यहाँ आउनु, गोली निकाल्ने गर्ने काम गर्छ एमाले भनेको। एकजना मजौला कदका काङ्ग्रेसका कार्यकर्ताले भनेछन्, केपी ओली आफै विदेश जान्छ उपचार गर्न, अरूलाई चाहिँ हामी गराउँछौँ भन्छ भनेर। यहाँ नहुने उपचार मात्रै म बाहिर गएको छु। मैले किडनी ट्रान्सप्लान्ट गर्दा यहाँ किडनी ट्रान्सप्लान्ट थिएन र म दिल्ली गएर गराएको, यहाँ नभएको हुनाले। नभएको मात्रै, गोली निकाल्न त दिल्ली जानु पर्दैन त, यहीँ निकाल्छ त। त्यस कारण मैले भनेको यहाँ आऊ, नेकपा एमाले छ भनेर। यहाँ नेपालमा हुन्छ नि त गोली निकाल्ने, छर्रा निकाल्ने काम त। त्यस कारण त्यतिका लागि बाहिर जानु पर्दैन। अर्कोपल्ट म सिङ्गापुर गएँ, नेपालमा नहुने उपचारका लागि मात्रै डक्टरले रिफर गरेर हो। अनि जवाफ दिनका लागि त मान्छेले दिन्छन्, तर अर्थ नबुझिकन। अर्कोपल्ट दोस्रोपल्ट मेरो किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। यहीँ नेपालमै किडनी ट्रान्सप्लान्ट हुने भएपछि यति कमजोर स्वास्थ्य स्थिति भएका ठाउँमा प्रधानमन्त्री जस्तो पोस्टको मान्छेले सम्भवतः आफ्नै देश भनेर गर्दैन होला। मैले हाम्रा डाक्टर, हाम्रो स्वास्थ्य प्रणाली, हाम्रा अस्पतालहरूमाथि विश्वास गरेर मैले यहीँ म ट्रान्सप्लान्ट गर्छु। आँखा खोली हेरे पनि अँध्यारो नै देख्छु, आँखा चिम्टी हेरे पनि अँध्यारो नै देख्छु भन्ने नारायण गोपालको गीत जस्तै थियो समय। जसरी हेरे पनि अँध्यारो देखिने, आँखा खोलेर हेर्नुहोस् अँध्यारो नै देख्छु, आँखा चिम्ली हेरे पनि अँध्यारो नै देख्छु भन्ने एउटा नारायण गोपालले गाउँछ। तर एकपल्ट प्रचण्डले भनेको सुन्नुभयो होला, देश यस्तो अप्ठ्यारोमा छ, उनीहरूले पार्या त हो नि अप्ठ्यारोमा, देश यस्तो अप्ठ्यारोमा छ, संविधान मिचिएको छ, उनीहरूले मिच्या त हो नि। आफै आउ आउ गर्छन्, फेरि नाटक गर्छन्। संविधान मिचिएको छ, देश बर्बाद हुन लागेको छ। केपी ओली चाहिँ एकदम विजेता जस्तो प्रसन्न, खुसी छ, प्रसन्न चित्तमा छ, मान्छे हँसाएर हिँडिया छ। उनीहरूलाई छक्क लाग्छ क्या। उनीहरूले सिद्ध्यायौँ भनेको एमाले झन् ठुलो छ, झन् बलियो छ, झन् खुसी छ। एमालेलाई धुरु धुरु रौला भनेको त एमाले त झन् मुस्कुराएर हिँडेको छ। रौला भनेको, सिद्ध्याउँला भनेको त झन् साह्रो। मुन्टै भाँचिदिउँ भनेको त झन् धेरै हाँगा हालेर, झन् धेरै तलबाट टुसा पलाएर हाँगा हालेर धुमधामसँग पो झाँगिएको छ। झन् टुप्पै निमट्दिएँ भनेको त सुलुक्क बढ्थ्यो होला, हाँगा फैलिएको छ। टुप्पो निमट्दिएपछि बिरुवा नेताकै बुद्धि बिग्रियो भने प्रचण्ड माधव हुन्छ। नेताको बुद्धि बिग्रियो भने के हुँदो रहेछ भन्दा प्रचण्ड माधव हुँदो रहेछ। अहिले पनि यो सरकार ढालिदिउँ भन्ने हो भने धेरै त नभनौँ 1 हप्ताभित्र यो सरकार जान्छ। एमाले ढालिदिउँ भन्ने हो भने यस्तै यस्तै साँठगाँठ के जाति गठबन्धन यस्ता गर्ने हो भने त हामी 7 दिनभित्र ढालिदिन्छौँ। लोभी पापीहरू छन्, दिए पो भइगयो नि, हामी भनिहाल्छौँ। त्यो कुन साथो दिए सिद्धिने कुरा छ, त्यहाँ के छ र? अरूले भन्दा हामी दिन सक्छौँ नि। अरूले 5 बिलो लाउनुपर्छ, बिलो
हामीलाई त के छ अरे सिङ्गै आफू हो। त्यस कारण प्रचण्ड मिलाउनु देख्नु भएन 40% ल ड्याक्कै हामी त त्यो गर्न सक्छौँ नि, अरूले त्यो गर्न सक्छ? काङ्ग्रेसले 40% ल माधवलाई दियोस् त 40%, प्रचण्डलाई दियोस् त 40%, सक्दैन। त्यहाँ त बिरो बाँड्नुपर्छ, बिलो। गाउँघरतिर बिरो भन्ने चलन थियो, तपाईँहरूको कतिको आजकल सहरतिरै बसेका मान्छेहरूलाई त थाहा हुँदैन। गाउँघरतिरका मान्छेहरूलाई चाहिँ बिलो भन्ने पहिले चलन थियो, अझै पनि गाउँघरमा अलिअलि छ दुर्गम ठाउँहरू। हाम्रै पनि साथीहरू कहिले कहिले अब यसपल्टको चुनावमा कसैले बहुमत ल्याउँदैन भनेर पाक्का पुक्का झुकिएर बोलिदिन्छ। त्यो कुरा साँचो होइन, भन्नु साँचो कुरा बोल्नुपर्छ। साँचो के हो भने नेकपा एमाले बाहेक कसैले पनि बहुमत ल्याउँदैन। एमाले मात्रै ल्याउँछ, अरूले ल्याउँदैन, एमाले चाहिँ ल्याउँछ। हामीले भनेका छौँ। माधव नेपालको कुरो बेग्लै हो। माधव नेपालसँग झुकिएर गएका साथीहरू बाटो बिराएका पनि फर्क भनिरहेका छौँ हामी। कुनै भेदभाव गर्दैनौँ, आऊ काम गरौँ। योग्यता अनुसार प्रदेश कमिटीमा बस्ने, योग्यता अनुसार केन्द्रमा बस्ने, योग्यता अनुसार जहाँ राख्न मिल्छ त्यहाँ राख्ने कुनै आग्रह छैन, बनाऊ। तर माधव नेपाललाई नो इन्ट्री। यसमा के भने लुकाएर कुरा गर्नुपर्ने कुनै आवश्यकता छैन। यो कुडा कर्कट फाल्ने, डस्टबिन फाल्ने यो के हो, त्यो डम्पिङ साइट, यो बन्चारी डाँडा हो यो नेकपा एमाले। त्यसकारण यो पार्टीलाई पवित्र पार्टीको रूपमा राखिन्छ। पवित्र पार्टीको रूपमा राख्दाखेरि माधव नेपाल कुहेको आलु बोरामा हाल्ने, तपाईँ अरू आलुसँग मिसाउनु, त्यसले ब्याक्टेरिया फैलाएर अरू आलु पनि कुहाइदिन्छ। अहिले मान्छे किन केही मान्छे बिग्रियो भन्दा माधव नेपालले गर्दा बिग्रियो। त्यसकारण माधव नेपाललाई नो इन्ट्री। उनले सोचे होला, हिजो वामदेवजीले 54मा फुटाएपछि पनि 58मा हामीले फिर्ता ल्याएको, उहाँलाई एकताबद्ध गरेका थियौँ। त्यसै गरेर एकदम ससम्मान एकता गर्छ एमाले भन्ने सोचिया होला। यस्तो अपराध वामदेवले गरेका थिएन। सरकार ढालेर गएको होइन, छोडेर गएको पार्टी। सरकार ढालेर, वामपन्थी ढालेर दक्षिणपन्थी सरकार बनाएर क्रान्ति गरेँ, अग्रगमन गरेँ भन्दै हिँडेको झुट फटा काम गरे होइन वामदेवले। वामदेवले राम्रो काम गर्नुभयो त्यति बेला भने होइन, बेठिक थियो। तर यस्तो हदसम्मको अपराध थियो। यो त राजनीतिक आन्दोलनकै इतिहासमा, यो लेफ्ट मुभमेन्टको मात्रै हिस्ट्रीमा होइन, विश्वको राजनीतिक आन्दोलनको इतिहासमा यति निर्लज्ज, यति घटिया, यो त माधव नेपाल भनेको त एउटा हिस्ट्रीमा यस्तो एउटा नकारात्मक चरित्रको रूपमा उल्लेख हुने व्यक्ति हो। 74 भन्दा त यता नयाँ भोटर निक्लेका छन् नि, त्यो नयाँ भोटरको पङ्क्ति ठुलो छ। त्यो पङ्क्ति त्यसलाई अन्त जानै दिनु भएन। तिनीहरू किनभने तिनीहरूलाई पहिलोपल्ट भोट सूर्यमै हाल्न लाउनुपर्छ। अन्त हाल्यो भने तिनीहरूको हात बिटुलियो नि। हात बिटुलिन दिनु हुँदैन नयाँ पङ्क्तिको। देशका विरुद्ध भोट हाल्न उनीहरूका हातले नहालोस्, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ। तिमी युवा छौ, तिमीले देश बनाउनुपर्छ, बनाउने जिम्मा तिम्रो हो। तिमीले अहिले नै हात जुठो पार्यौ भने भन्नुहोस् त कस्ता कस्तामा भोट हाल्नुपर्ने हो। देश बिगार्ने ठाउँमा भोट स्वाट हाल्यो भनेदेखि त पहिलो भोट नै हेर्नुहोस् त, एउटा युवाको देश बनाऊ भन्ने पवित्र भावनाको मान्छे छ, तर भोट हाल्छ गलत ठाउँमा, हात जुठिएन, हात बिटुलिएन, बिटुलिन दिनु हुँदैन। बिटुलियो भने फेरि त्यसलाई चोख्याउन धेरै साबुन, धेरै पानी खर्च गर्नुपर्छ। त्यसकारण बिटुलिन नदिने युवा पङ्क्तिको यस्ता विधिहरू कहाँ के गर्नुपर्छ यो सबै तपाईँहरूले लगाउन सक्नुहुन्छ। ती विधिहरू लगाएर हिसाब गरेर तपाईँ यस ठाउँमा जित सुनिश्चित गर्नका लागि यो चिज हामीले गर्नुपर्छ। यो चिज हामीले गऱ्यौँ भने हामी आफ्नो ठाउँलाई, यस ठाउँलाई, यो जिल्लालाई, यो प्रदेशले प्रदेशको हिसाब गर्नु पर्यो, जिल्लाले जिल्लाको हिसाब गर्नु पर्यो, निर्वाचन क्षेत्रले निर्वाचन क्षेत्रको हिसाब गर्नु पर्यो, प्रदेश सभा निर्वाचन क्षेत्रले त्यसको हिसाब गर्नु पर्यो, पालिकाले पालिकाको हिसाब गर्नु पर्यो।
पालिका प्रमुख उपप्रमुखको हिसाब गर्नु पर्यो र वडाको हिसाब गर्नु पर्यो। कहीँ पनि अर्काले हामीले जित्ने सम्भावना छैन भन्ने कुरै हुन सक्दैन। जनता बसेका ठाउँमा भोट दिने त जनताले हो नि। कमजोरी हाम्रो रह्यो भने मात्रै अर्काले जित्ने हो। त्यसकारण हाम्रो कमजोरी रहन नदिने, हाम्रो कमजोरी रहन नदिएर हामीले काम गर्नुपर्छ। त्यो कमरेडहरूले मैले भनेका कुराहरूको सङ्केत बुझ्नुभयो भन्ने मलाई लाग्छ। आज हाम्रो पार्टीमा जुन उत्साह छ, हाम्रो पार्टी फुटायो भन्छन्, यस पार्टीबाट प्रचण्ड आफ्नो गुट लिएर अलग गए, माधव नेपाल एउटा सानो हिस्सा लिएर नयाँ पार्टी खोले भनेर माधव नेपाल कुदिया छन्, एमाले फुटाइयो भनेर कतिपय सोचिराखेका छन्। तर एकपल्ट प्रचण्डले भनेको सुन्नुभयो होला, देश यस्तो अप्ठ्यारोमा छ, उनीहरूले पार्या त हो नि अप्ठ्यारोमा, देश यस्तो अप्ठ्यारोमा छ, संविधान मिचिएको छ, उनीहरूले मिच्या त हो नि, आफै आउ गर्छन्, फेरि नाटक गर्छन्। संविधान मिचिएको छ, देश बर्बाद हुन लागेको छ। केपी ओली चाहिँ एकदम विजेता जस्तो प्रसन्न खुसी छ, प्रसन्न चित्तमा छ, मान्छे हँसाएर हिँडिया छ। उनीहरूलाई छक्क लाग्छ क्या। उनीहरूले सिद्ध्यायौँ भनेको एमाले झन् ठुलो छ, झन् बलियो छ, झन् खुसी छ। एमालेलाई धुरु रुवाउला भनेको त एमाले त झन् मुस्कुराएर हिँडेको छ। रुवाउला भनेको, सिद्ध्याउँला भनेको त झन् साह्रो। मुन्टै भाँचिदिउँ भनेको त झन् धेरै हाँगा हालेर, झन् धेरै तलबाट टुसा पलाएर हाँगा हालेर धुमधामसँग पो झाँगिएको छ। झन् टुप्पै निमट्दिएँ भनेको त सुलुक्क बढ्थ्यो होला, हाँगा फैलिएको छ। टुप्पो निमट्दिएपछि बिरुवाको त्यस्तो हुन्छ कि सयपत्री फुलको तपाईँले टुप्पो निमट्दिनु भएन भने त्यो चाहिँ सिक्लिक्क जान्छ र थोरै फुल्छ। मूल टुप्पो चाहिँ पेटिक्क निमट्दिनु भयो भने तलबाट हाँगा यति हाल्छ कि झ्याम्म परेर अनि धेरै फुल्ने हुन्छ। नेकपा एमाले त्यस्तै भयो। यिनीहरूले मुन्टो निमट्यौँ भन्ठाने हाँगा धुमधाम हालेर झन् झ्याङ्ग्यो अनि छक्क पर्छ। अहिले नेकपा एमालेको कार्यकर्तामा जुन उत्साह छ, जुन आत्मविश्वास छ, कुनै पार्टीका कुनै कार्यकर्तामा देख्नुभएको छ? हाम्रै पनि साथीहरू कहिले कहिले अब यसपल्टको चुनावमा कसैले बहुमत ल्याउँदैन भनेर पाक्कापुक्का झुकिएर बोलिदिन्छ। त्यो कुरा साँचो होइन। भन्नु साँचो कुरा बोल्नुपर्छ। साँचो के हो भने नेकपा एमाले बाहेक कसैले पनि बहुमत ल्याउँदैन। एमाले मात्रै ल्याउँछ, अरूले ल्याउँदैन। एमाले चाहिँ ल्याउँछ। एमाले बाहेक भन्ने छुटेपछि त गलत भएन। एमाले बाहेक अरूले बहुमत ल्याउँदैन, एमाले ल्याउँछ। एमालेको कार्यकर्तामा उत्साह छ, आत्मविश्वास छ। जितिन्छ भन्ने कमरेडहरूलाई विश्वास छ कि छैन? हामी जित्छौँ, हामी जित्छौँ। हामीसँग हामीले के गर्यौँ देशका लागि भन्ने, विकासमा के गर्यौँ, नीतिमा के गर्यौँ, देशभित्र के गर्यौँ, देश बाहिर के गर्यौँ, शिक्षामा के गर्यौँ, स्वास्थ्यमा के गर्यौँ, रेकर्डका रेकर्ड, एकपछि अर्को रेकर्ड। कमरेडहरू सबै महाधिवेशनका प्रतिनिधि अस्ति हुनुहुन्थ्यो। महाधिवेशनमा विद्यार्थीहरूले एउटा 101 भन्ने विकासको के बाँड्या पनि थियो क्या, त्यो पाउनुभएको होला कमरेडहरूले। कतिले नपाएको भएदेखि त्यस्तो अरू पनि हामी वितरण गर्छौँ। विद्यार्थीले अस्ति वितरण गरेका छन् 101 उपलब्धि भनेर। एउटा ऊ देखाइयो नि त, होइन? त्यो भिडियो देखाइयो नि त एउटा, त्यसमा पनि उपलब्धिका कुराहरू आएको छ। कमरेडहरूले यो हेर्ने दुईवटा कुरा गर्ने, सामग्री पनि साथमा राख्ने, साना साना खालका सामग्री, फोल्डिङ सामग्री बनाएर। अर्को सबैभन्दा बढी उहिले यो कण्ठ गर्ने हुन्थ्यो नि त, पुराण कण्ठ गरे हुन्छ मान्छेले, वेद कण्ठ गरे हुन्छ।
महाभारत कण्ठ गरे हुन्छ, रामायण कण्ठ गरे हुन्छ। जब त्यत्रो किताब कण्ठ गरे हुन्छ भने हामी त त्योभन्दा ससानो बनाउँछौँ नि त। त्यो त हामीलाई सबै 101 वटा किन नआउने? तपाईँ 101 होइन 1001 भन्दा 10,000 मान्छे तपाईँ चिन्नुहुन्छ होला। 10,000 मान्छे चिन्नुहुन्छ भने आफूले गरेका कामहरू किन चिन्न सक्नुहुन्न? हाम्रा प्रतिनिधिहरूले आफ्ना ठाउँमा, वडा अध्यक्षहरूले आफ्ना ठाउँमा आफूले के गरेको एउटा कुरा, नगरले के गरेको अर्को कुरा, प्रदेशले के गर्यो त्यो ठाउँमा अर्को कुरा, केन्द्रीय सरकारको तर्फबाट योजना के भयो त्यो ठाउँमा, त्यो कुराहरू उसले सम्झिन सक्दैन। यो गऱ्यौँ हामीले यो 5 वर्षमा भन्न सक्दैन, भन्न सक्छ नि त। त्यसै गरेर लिडरहरूले हामीले के गर्यौँ भन्दाखेरि मेचीदेखि महाकालीका मुख्य कुरा 101 वटा त भन्न सक्छ नि। 101 वटा त दिमागमै रहन सक्छ। मैले अहिले भन्नु पऱ्यो भने लगभग 101 वटा त खुर्र भन्छु होला। यो गरेका छौँ, मेचीमा यो गऱ्यौँ, महाकालीमा यो गऱ्यौँ, यहाँ गऱ्यौँ, बागमतीमा यो गऱ्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ। के गर्यो एमाले भन्दाखेरि ऊ त्यता हेर भनेर भन्दा त्यतै देखिन्छ, यता हेर भन्दा यतै देखिन्छ के गर्यो भन्ने कुरा। त्यो खोज्न जानु पर्दैन। यस्तो गर्यो भनेको सुने होला नि, गरेका थियो नि भन्ने त्यो भन्न जानु पर्दैन। त्यहीँबाट भन्न सकिन्छ नेकपा एमाले के गर्यो भनेर ऊ त्यहाँ हेर, ती देखाउन सकिन्छ, यता हेर ती देखाउन सकिन्छ, स्वास्थ्य चौकीतिर देखाउन सकिन्छ, स्कुलतिर देखाउन सकिन्छ, छानातिर देखाउन सकिन्छ। कहीँ फुस्का छाना तिनका भइरहेका छन्, कहीँ पुनर्निर्माण देखाउन सकिन्छ, कहीँ छाना देखाउन सकिन्छ, कहीँ नयाँ घर देखाउन सकिन्छ, कहीँ के देखाउन सकिन्छ, कहीँ बाटा, कहीँ पुल, कहीँ झोलुङ्गे पुल देखाउन सक्ने त कति कुरा छन्। के गर्यो भन्दाखेरि कहीँ पानी देखाउन सकिन्छ, कहीँ अरू चिज देखाउन सकिन्छ, कहीँ विद्युत देखाउन सकिन्छ, कहीँ विद्युतका पोल देखाउन सकिन्छ, कहीँ बिजुली के अरे टेलिफोनका तारहरू जमिन मुनि लाँदै गरेका कुराहरू देखाउन सकिन्छ, जमिन माथिका कुरा देखाउन सकिन्छ, जमिन मुनिका कुरा देखाउन सकिन्छ, उड्ने कुरा देखाउन सकिन्छ, गुड्ने कुरा देखाउन सकिन्छ, उडाउने ठाउँ देखाउन सकिन्छ, गुडाउने ठाउँ देखाउन सकिन्छ। नेकपा एमाले गरेको। अरूले के भन्छ त? जनताका बिचमा गएर भन्छ के अरूले त भन्ने ठाउँ त केही पनि छैन। हामीले यसो गरेका हौँ भन्ने त केही पनि छैन। हामी यसो गर्छौँ भन्ने ठाउँ पनि छैन नि। हामीले समृद्ध नेपाल सुखी नेपाली भनेको के हो? समृद्ध नेपाल सुखी नेपाली भनेको यो हो। अरू त बिचराहरू त्यो समृद्ध नेपाल सुखी नेपाली भन्दाखेरि यो त एमालेलाई जस जान्छ भनेर सुखी नेपाली भन्ने आँट पनि गर्दैन बिचराहरू। डराउँछन्, त्यो शब्दैसँग डराउँछन्। सुखी नेपाली यो त सामाजिक सुरक्षा आत्तिन्छ। बुढाबुढी भनेपछि ज्येष्ठ नागरिक भत्ता आउँछ, वृद्ध भत्ताको कुरा सम्झिन्छ भनेर बुढाबुढी भन्न पनि गाह्रो। बालबालिका भन्यो तिनको अभिभावक बिन बालबालिकाको अभिभावक सरकार भन्यो त्यसबेला एमाले गर्यो त्यो काम। अन्ध अपाङ्ग आदि इत्यादि शारीरिक रूपमा अशक्तहरूको हेरविचार एमाले गर्छ। नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने हिम्मत नेकपा एमाले गर्छ। अनि अस्ति एकजनाले मलाई बडो जवाफ दिएछ। घाइतेहरू गोलीसोली निकाल्नु छ भने प्रचण्डले गोली हनाए, मान्छे मराए, सबै गरे, गोली निकाल्ने त तिनको हुती छैन। कसैको शरीरमा गोली छरा छ भनेदेखि सरकारले त गर्दैन होला। गरेन भने नेकपा एमालेको त्यहाँ थापाथलीमा केन्द्रीय कार्यालय छ, त्यहाँ आउनु, गोली निकाल्ने गर्ने काम गर्छ एमाले भनेको। एकजना मझौला कदका काङ्ग्रेसका कार्यकर्ताले भनेछन् केपी ओली आफै विदेश जान्छ उपचार गर्न, अरूलाई चाहिँ हामी गराउँछौँ भन्छ भनेर। यहाँ नहुने उपचार मात्रै म बाहिर गएको छु। मैले किडनी ट्रान्सप्लान्ट गर्दा यहाँ किडनी ट्रान्सप्लान्ट थिएन र म दिल्ली गएर गराएको, यहाँ नभएको हुनाले। नभएको मात्रै, गोली निकाल्न त दिल्ली जानु पर्दैन त, यहीँ निकाल्छ त। त्यस कारण मैले भनेको यहाँ आऊ नेकपा एमाले छ भनेर। यहाँ नेपालमा हुन्छ नि त गोली निकाल्ने, छर्रा निकाल्ने काम त। त्यस कारण त्यतिका लागि बाहिर जानु पर्दैन। अर्कोपल्ट म सिङ्गापुर गएँ, नेपालमा नहुने उपचारका लागि मात्रै डक्टरले रिफर गरेर हो।
अनि जवाफ दिनका लागि त मान्छेले दिन्छन्, तर अर्थ नबुझिकन। अर्कोपल्ट दोस्रोपल्ट मेरो किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। यहीँ नेपालमै किडनी ट्रान्सप्लान्ट हुने भएपछि यति कमजोर स्वास्थ्य स्थिति भएका ठाउँमा प्रधानमन्त्री जस्तो पोस्टको मान्छेले सम्भवतः आफ्नै देश भनेर गर्दैन होला। मैले हाम्रा डाक्टर, हाम्रो स्वास्थ्य प्रणाली, हाम्रा अस्पतालहरूमाथि विश्वास गरेर मैले यहीँ म ट्रान्सप्लान्ट गर्छु। हस्पिटल जानभन्दा अगाडि मैले भनेको थिएँ, म यी अठोटहरू, यी सपनाहरू अधुरै छोडेर बिचमा अल्पिनेवाला छैन। म फेरि तुरुन्तै फर्केर आउँछु। 10 दिनमा फेरि वापस नेपालमै उपचार गराएर फर्किहाल्यौँ। हामीले स्वास्थ्यका क्षेत्रमा धेरै गरेका छौँ। एउटा पिसिआर टेस्ट एउटा गर्ने ठाउँ थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएको थियौँ। अहिले देशभरि पिसिआर टेस्ट हुन्छ। अहिले एकैचोटि हामीले 396 वटा अस्पतालको एकै दिन एकैचोटि शिलान्यास गर्यौँ देशभरि। विश्व रेकर्ड हो। गिनिज बुकमा यस्ता त कति लेखे हुन्छ, हामीले दाबी नगरेर मात्रै हो। गिनिज बुक त आधा त हामीले गरेका कामले भरिन्छ। हामी यस्तो ज्याद्रो मान्छे हौँ, 2 पल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। तीबाट थाहा कहीँ पाइँदैन। किडनी फेरेको मान्छे बिमारी जस्तै नभइकन फेरि जस्ताको तस्तै 2 पल्ट किडनी फेरेर पनि उस्ताको उस्तै हुने दुनियाँमा सायद कहीँ हुँदैन। यहीँ हुन्छ। यो एमाले हो क्या, यो यहाँ हुन्छ। त्यस कारण यो गिनिज बुकमा लेख्ने कुरा त कति छन्, कति छन्। 210 वटा बाटो हामीले एकै दिन शिलान्यास गऱ्यौँ। 210 वटा सदरमुकाम जोड्ने, पालिका सदरमुकामहरू जोड्ने र रणनीतिक बाटाहरू 210 वटा बाटा एकै दिन शिलान्यास वर्ल्ड हिस्ट्रीमा छैन होला। 210 वटा बाटा एकै दिन शिलान्यास एकैचोटि वर्ल्ड हिस्ट्रीमै छैन होला। त्यो नेपालले गर्छ। नेपालले गर्छ, एमाले भयो भने गर्छ। अहिले त 1400 बाटा एकैचोटि बनाउन नसक्ने भनेर कटायो। एमाले भए पो सक्छ, त्यो त सक्दैन नि अरूले त। 1400 हामीले बनाउने बाटाहरू, योजनामा परेका बाटाहरू अहिलेको सरकारले काट्यो। काम गर्न त हुती चाहिन्छ यार। यत्तिकै गफ गरे जस्तो गरेर काम गर्न सक्दैन नि। त्यसकारण त एमाले चाहियो। जल्दी पनि गर्ने भए एमाले किन चाहिएको थियो? एमाले चाहियो किनभने जसुकैले सक्दैन, एमाले मात्रै सक्छ। यसकारण एमाले चाहियो। यो काम सफल पार्ने कमिटी त यही हो। तपाईँ हामीले सफल पार्ने हो। यही मञ्चमा एक दिन शिशिर योगीले गीत गाउनुभयो, छोडेर काम सारा म एउटा काम गरिरहेछु, के मान्छे एउटा खोजिरहेछु भनेर। त्यसपछि मेरो बोल्ने पाला थियो। मैले त्यहीँबाट भने, शिशिरजी त्यहाँ गएर बस्नुभएको थियो। मैले भने, शिशिरजी आज म तपाईँलाई यो देश बनाउने मान्छे चिनाइदिन्छु। कसले बनाउँछ यो देश मलाई थाहा छ, त्यो म चिनाइदिन्छु भने। अनि मैले उहाँलाई भने, तपाईँभन्दा पछिल्लो सिटमा एकजना मान्छे हुनुहुन्छ भने, यसो हेर्नु हुनुहुन्छ भन्नु। त्योभन्दा अघिल्लो सिटमा बस्ने मान्छे, तपाईँको देब्रेपट्टि एउटा मान्छे हुनुहुन्छ। त्योभन्दा दाहिनेपट्टि बसेको मान्छे, तपाईँको अघिल्लो सिटमा एकजना मान्छे हुनुहुन्छ भन्नु। त्योभन्दा पछिल्लो सिटको मान्छे, र तपाईँभन्दा दाहिनेपट्टि एउटा मान्छे छ, त्योभन्दा देब्रेपट्टि बसेको मान्छे नै देश बनाउने मान्छे हो। अब उसैले आँट गर्यो भने देश बन्छ, उसले आँट गरेन भने देश बन्दैन। हाम्रो पनि कुरो त्यही हो। तपाईँको सिटभन्दा पछिल्लो सिटभन्दा अघिल्लो सिटमा जो छ त्यही हो देश बनाउने मान्छे। तपाईँको अघिल्लो सिटभन्दा पछिल्लो सिटमा जो छ त्यही हो देश बनाउने मान्छे। तपाईँको देब्रेपट्टि बस्ने भन्दा दाहिनेपट्टि जो छ त्यही हो देश बनाउने मान्छे। तपाईँको दाहिने सिटमा बस्ने भन्दा
देब्रेपट्टि जो छ त्यही हो देश बनाउने मान्छे। अब म बनाउँछु भनेर आँट नगर्ने, आत्मविश्वास नराख्ने हो भने अनि मान्छे दिनभरि खोजेर पनि कहाँ भेट्नुहुन्छ देश बनाउने मान्छे? दिन बेकार जान्छ नि त। देश बनाउने काममा लाग्नुहोस्, मान्छे खोज्न छोड्दिनुहोस्। अनि शिशिरजीले अर्को गीत बनाउनु त कसले बनायो, तर उहाँले भन्नुभयो यो कुरो, कुनै रचनाकारलाई भन्नुभयो अनि उहाँले अर्को गीत बनाउनु, हामी बनाउँछौँ भन्ने। मै बनाउँछु भन्ने भन्नु भएन, हामी बनाउँछौँ भन्ने। त्यो राम्रो भावना हो, हामी बनाउँछौँ, हामीले नै हो बनाउने। हामी भनेको हरेक एक एक व्यक्ति मिलेर हामी भएको छ। म तपाईँ भएर हामी भएको छ। हामीले बनाउने हो। हामीले बनाउने भनेको मैले बनाउने हो। मैले बनाउने भनेको तपाईँ जहाँ हुनुहुन्छ हो त्यही ठाउँको मान्छे, त्यसैले बनाउने हो देश। त्यो विश्वास बोकेर हामी काममा लाग्यौँ भने हामी यो पार्टीलाई सबभन्दा ठुलो मजबुत विजयी पार्टी बनाउँछौँ लाग्यौँ भने। पहिलो कुरा तपाईँले आत्मविश्वास लिनु पर्यो। आत्मविश्वास लियो भने ईश्वरजी कहिले उमेरको हुनुहुन्थ्यो? 21 वर्ष जतिको उमेर हुँदा पञ्चायती निर्दलीय व्यवस्था थियो, निरङ्कुश राजतन्त्र थियो। कतै क्षितिजमा घामको झुल्को देखिँदैन थियो, उज्यालो देखिँदैन थियो। कुनै बादलमा पनि चाँदीको घेरा देखिँदैन थियो। आँखा खोली हेरे पनि अँध्यारो नै देख्छु, आँखा चिम्टी हेरे पनि अँध्यारो नै देख्छु भन्ने नारायण गोपालको गीत जस्तै थियो समय। जसरी हेरे पनि अँध्यारो देखिने, आँखा खोलेर हेर्नुहोस् अँध्यारो नै देख्छु, आँखा चिम्ली हेरे पनि अँध्यारो नै देख्छु भन्ने एउटा नारायण गोपालले गाउँछ। त्यस्तै थियो समय। किन हिँड्नुभयो होला क्याम्पस छोडेर, पढाइ छोडेर? सम्भावित अर्कोतिर फर्किएको भए त उज्यालो भविष्य देखिन्थ्यो होला। तर उहाँ क्षितिजभन्दा परको भविष्य हेरेर हिँड्नु। क्षितिजभन्दा परको भविष्य हेरेर हिँडेपछि उज्यालो देखिँदो रहेछ। आज त त्यस्तो समय छैन नि। आज त्यस्तो समय छैन। आज त नेकपा एमालेलाई हल्लाउन पर्यो भने देश विदेशका सारा शक्ति मिलेर होस्टे भन्छ एउटाले, हैसे भन्छ अर्काले, होस्टे हैसे गर्दा बल्ल एमाले हल्लिँदो रहेछ। ढाल्ने त कुरै छोड्दिउँ। सरकारबाट प्रतिपक्षमा आएको भनेको कुनै ढलेको होइन। यो हामीलाई अर्गनाइजेसन गर्ने यो मौका अवसर मिलेको छ। यो कुनै हारेको होइन, हामीले पराजित भएको होइन। एकछिनका लागि अस्थायी धक्का। भारी बोक्ने मान्छे पनि एकछिन बिसाउँछ, खेल्ने मान्छे पनि कुद्छ अनि एकछिन यसो बिसाउँछ, आराम पनि गर्छ। हामीलाई यस्तै यो एउटा इन्टरभ्यू जस्तो मिलेको छ अर्गनाइजेसन। हामी सरकारमा पनि भएको भएदेखि हामीलाई गाह्रो पर्थ्यो। विरोधी कच्याङ गरेको गर्दाखेरि यी कति नालायक छन् भन्ने कुरो जनताले बिर्सिन आँटिसकेका थियो। हाम्रा विरुद्ध कराकासन गरेर बिर्सिन आँटेका थियो। अहिले त जनताले त झलझली सम्झिया छ नि। अस्ति त नेपाली काङ्ग्रेसका नेताहरूले भाषण गरे, थैतेरी यो सरकारभन्दा त अघिल्लै सरकार गतिलो थियो त धेरै राम्रो थियो, के गल्ती गरिएछ यस्तो? आफ्नै मुखले भने नि त, भन्न पर्दो रहेछ। आज त हामी त्यो ठाउँमा छौँ। नेकपा एमाले अलिकति एक कदम पछाडि एमालेलाई धकेल्न पर्यो भने देशभित्रको मात्रै होइन, दुनियाँको सारा शक्ति लाग्नु पर्दो रहेछ र एक कदम पछाडि सार्न सकिँदो रहेछ। नेकपा एमालेका निम्ति त यस्तो। तर नेकपा एमालेको गन्तव्य अहिले पनि यो सरकार ढाल्दिउँ भन्ने हो भने धेरै दिन भनौँ एक हप्ताभित्र यो सरकार जान्छ।
एमाले ढाल्दिउँ भन्ने हो भने यस्तै साँठगाँठ के जति गठबन्धन यस्ता गर्ने हो भने त हामी 7 दिनभित्र ढाल्दिन्छौँ। लोभी पापीहरू छन्, दिए पो भइगयो नि, त्यति हामी गरिहाल्छ नि, त्यो कुन साथी भयो दिए सिद्धिने कुरा छ त्यहाँ के छ र। अरूले भन्दा हामी दिन सक्छौँ नि। अरूले 5 बिलो लाउनुपर्छ, बिलो, हामीलाई त के छ र, सिँगै आफू हो। त्यस कारण प्रचण्ड मिलाउनु देख्नु भएन 40% ल ढ्याक्कै, हामी त त्यो गर्न सक्छौँ नि। अरूले त्यो गर्न सक्छ? काङ्ग्रेसले 40% ल माधवलाई दियोस् त 40%, प्रचण्डलाई दियोस् त 40%, सक्दैन। त्यहाँ त बिरो बाँड्नुपर्छ, बिलो। गाउँघरतिर बिरो भन्ने चलन थियो, तपाईँहरूको कतिको आजकल सहरतिरै बसेका मान्छेहरूलाई त थाहा हुँदैन। गाउँघरतिरका मान्छेहरूलाई चाहिँ बिलो भन्ने पहिले चलन थियो, अझै पनि गाउँघरमा अलि छ दुर्गम ठाउँहरू। तर हाम्रो गन्तव्य, हाम्रो अभिष्ट चाहिँ सरकार बनाउने होइन, देश बनाउने र सरकार बनाउने कुरा फरक छ। हामी देश बनाउनका लागि हामी जित्ने कुरा किन गरिराखेका छौँ? हामी सरकार बनाउने कुरा गरिराखेका किन छौँ भन्दा देश बनाउनका लागि। देश बन्ने निश्चित गरेर मात्रै हामी सरकार बनाउँछौँ। जसो पाए त्यसो सरकारमा खुर्र कुदेर। यसपल्ट अलिकति लज्जाजनक काम केही भए, नेकपा एमालेका सांसदहरू मन्त्री पाउँछु भन्दाखेरि हेर्नुहोस् त कन्त बिजोको त्यो धब्बा नेकपा एमालेका नाउँमा केही कलङ्कित व्यक्तिहरूले त्यो धब्बा लगाए, कम्युनिस्टका नामका कलङ्कहरूले त्यो धब्बा लगाए। लोकपापलाई देशभन्दा ठुलो, जनताका हितभन्दा ठुलो, लोकतन्त्रभन्दा ठुलो, पार्टीभन्दा ठुलो लोकपापलाई बनाए, पद ओहदालाई बनाए, आफ्नो निजी स्वार्थलाई बनाए देशभन्दा ठुलो। लज्जाजनक हो, घिनलाग्दो कुरा हो, त्यो बनाए। तर नेकपा एमालेको प्रवृत्ति त्यो होइन। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, पदका पछाडि, पद भनेको त हामीले विजय प्राप्त गऱ्यौँ भने पद ओहदा जिम्मेवारी हरेकलाई आउँछ नि। हार्यौँ भने कि जेल जानुपर्छ, कि भूमिगत हिँड्नुपर्छ, कि निर्वाचनमा जानुपर्छ, कि पाउ परेर खुट्टा समातेर हजुर मैले जानिनछु गल्ती गरेँ भन्नु पर्ला। स्वाभिमान गुमाएर कि बस्नुपर्छ, कि मर्नुपर्छ, कि जेल जानुपर्छ, कि निर्वासित हुनुपर्छ, बाहिर जानुपर्छ। त्यो स्थिति बन्छ नि हार्यो भने। जित्यो भने त सबै कुरा त प्राप्त हुन्छ नि त। त्यसकारण हाम्रो साथीहरूले प्राप्तिलाई पहिलो बनाउने होइन, विजयलाई पहिलो बनाउने हो, सफलतालाई पहिलो बनाउने हो, देशलाई प्रमुख स्थानमा राख्ने हो। पार्टीभित्र गलत प्रवृत्तिहरू निकै जाँगिएका छन्, निकै जाँगिएका। त्यो प्रवृत्तिहरूसँग हामीले जुझ्नुपर्छ। गलत प्रवृत्तिले हामी सफल हुन सक्दैनौँ। त्यसकारण गलत प्रवृत्तिका विरुद्ध हामी जुझ्नुपर्छ र गलत प्रवृत्तिलाई जाँगिन दिनु हुँदैन। अब हाम्रा राम्रा कामहरूले हामी अगाडि जाने हो। त्यसो गर्दा हामी एकजुट हुनुपर्दछ, एक आवाज, एक स्वर हुनुपर्दछ। हाम्रा अनेक स्वर हुन थाल्यो भने कमिटीले निर्णय गर्यो, बाहिर निस्क्यो, आफूलाई कुनै कुरा चित्त नबुझ्या हुनसक्छ, तर कमिटीले पास गरेपछि त्यो निर्णय कार्यान्वयन गर्नुपर्छ। त्यसको टिका टिप्पणी गर्दै कमिटीले त यस्तो निर्णय गर्यो, म सहमत छैन, मैले त भनिदिएको छु सहमत छैन भनेर, यस्तो पनि हुन्छ? त्यो त व्यक्तिवादिता हो, त्यो संस्थावादिता भएन, संस्थागत भएन, सङ्गठनात्मक आचरण भएन। त्यो मेरो चाहिँ यो हो कुरो, पार्टीको चाहिँ कमिटीको निर्णय हो, त्यस्तो हुनु हुँदैन। कमिटीको निर्णय एक स्वरले भन्नुपर्छ, हामीले यो निर्णय गरेका छौँ, यो सही छ, यसलाई कार्यान्वयन गरेर अगाडि बढ्छौँ। र चित्त बुझेको छैन भने कमिटीको बैठकमा यस कारणले यो कुरो गलत भन्ने मलाई लाग्छ, यसो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। असल मनसायका साथ तर्क गर्नुपर्छ, असल नियत, असल तरिकाले तर्क गर्दा, छलफल गर्दा असल तरिकाले। एकअर्कालाई होच्याउने, अपमान गर्ने
एकअर्काको विरुद्ध टीका टिप्पणी गर्ने खालका, मतभेदहरूलाई बढाउने खालका, मतभेद टुङ्ग्याउने होइन बढाउने खालका क्रियाकलापहरू तौर तरिकाहरू हामीले छोड्नुपर्छ। हाम्रा तौर तरिका एकदमै मिलनसार, साथीहरूका बिचमा शत्रुसँग लड्न नसक्ने, आफ्ना साथीका बिचमा चाहिँ लडेर बस्ने माधव नेपाल जस्तो चरित्र हामीले देखाउने हो। विरोधीका पाउ पर्ने, म्याउ म्याउ गर्ने गरेर दिने पछि बुढा नीलकण्ठ र के जाति अहिले त बालुवाटारतिर सरिया छ, म्याउ म्याउ गर्न दिने पछि पुग्ने, निवेदन दरखास्त हाल्न पुग्ने दिने पछि, अनि पार्टीका विरुद्ध चाहिँ हमला गर्ने, आफ्ना विरुद्ध साथीहरूका विरुद्ध। एकपल्ट पार्टी फुट्ने कुरो लिएर साथीहरू जेलमा गए। मैले के भने साथीका बात पनि नसहने, अनि साथीका बात पनि नसहने, शत्रुका अनि लात सहने। शत्रुका लात नसहने हो भने साथीका बात सहनुपर्छ अलिकति, साथीका बात सहने, शत्रुका लात सहन नपर्ने स्थिति बनाउने। आफूले जितेपछि त शत्रुका लात सहनु पर्दैन नि, विजयी हुने। मैले अघि नै भने हाम्रो ध्येय विजयी हुने, हाम्रो ध्येय सफलता प्राप्त गर्ने। पार्टीमा हिजो अन्तर्घातको स्थिति पनि रह्यो, गुटगट ढङ्गले भोट नहालिदिने, साथ नदिने, अन्तर्घाती प्रवृत्ति, अनुशासनहीन प्रवृत्ति, अराजक प्रवृत्ति। माधव नेपाल गुटको हेर्नुहोस् त, आफ्नो प्रधानमन्त्रीका विरुद्ध विश्वास छैन भनेर विश्वासको मत नदिएर बाहिर गएर सरकार डाल्ने, आफ्नो सरकार डाल्ने। अनि शेरबहादुर देउवाको नेतृत्वमा, दक्षिणपन्थीको नेतृत्वमा वामपन्थी सरकार ढालेर दक्षिणपन्थीको नेतृत्वमा सोझै आदेशबाट, संसारमा कहीँ नभएको, कुनै संविधानमा हुँदैन, कुनै अदालती अभ्यासमा नभएको परमादेश जारी गरी पाऊँ र शेरबहादुर देउवालाई सोझै प्रधानमन्त्री नियुक्त गरी पाऊँ, कस्तो लाज शरम नभएको। अनि यस्ता पनि वामपन्थी हुँ भनेर, अनि दक्षिणपन्थी अवसरवादको विरुद्धमा लड्ने अरे उनीहरू। दक्षिणपन्थी अवसरवादको विरुद्धमा पुगेन, धुप लिएर जाऊ शेरबहादुर, धुपद्वार गर, स्याउमा यसो राखेर धुप सिन्का गाड, पूजा गर, अनि हुन्छ दक्षिणपन्थी अवसरवादको विरोध। त्यो खालका प्रवृत्तिहरू, अन्तर्घाती प्रवृत्तिहरू, धोकेबाज प्रवृत्तिहरू, पार्टीभित्र बसेर पार्टीको अहित गर्ने, पार्टीको विरोध गर्ने प्रवृत्तिहरू, त्यस खालका प्रवृत्तिहरूका विरुद्ध हामी आफूभित्र पनि त्यो प्रवृत्ति हुनु हुँदैन र आफ्नो कतै साथीभाइलाई पनि त्यो प्रवृत्ति त्यस्तो देखाउन पनि दिनु हुँदैन। त्यो प्रवृत्ति बिल्कुल गलत। अलिकति मानभाव पुगेन, यो पुगेन, त्यो पुगेन, यसो पुगेन, उसो पुगेन भनेर पार्टी छोडिहाल्ने, काम छोडिदिने, त्यो गर्नु हुँदैन। एकछिन पुगेन भने एकछिन पछि पुग्ला नि त, एकछिन पछि पुग्छ नि। हामीले, मेरो अनुभव 51 वर्ष अघि एउटा नयाँ आन्दोलन थालेर, नयाँ आन्दोलनबाट एकीकरण थालेर गर्दै ल्याएर यहाँसम्म पुर्याएको आफ्नै अनुभव छ। पार्टी नै थिएननको स्थितिमा, ससाना टुक्राहरूमा पार्टी बाँडिएको स्थितिमा, व्यक्ति म त कम्युनिस्ट हुँ, लेफ्टिस्ट हुँ भनेर बसिरहेको स्थिति, वा एकदम ससाना समूहहरू भएको स्थिति, केही कसैले आन्दोलन गर्न त सङ्गठन चाहिन्छ नि, त्यो सङ्गठनै नभएको स्थिति, त्यो क्षमतै नभएको स्थिति, त्यस्तोबाट पार्टी निर्माण गर्नुपर्छ। निर्माण गरेर नयाँ पार्टी विस्तार गरेर, निर्माण र विस्तारको बाटोबाट मजबुत भएर अनि अरूसँग एकता गर्ने हो। आफ्नो विचारको नत्र सुप्रिमेसी हुँदैन। कमरेडहरूलाई याद होला, प्रचण्डसँग 62, 63, 64 सालमा मिल्नै पर्छ, तुरुन्तै मिल्ने, विलयन गराउने एमाले भन्ने थुप्रै एमालेका नेताहरू निस्किए, हुतियाराहरू निस्किए। गलत विचार भए पनि केही छैन, त्यहाँ छिरिहाल्नुपर्छ भन्ने, यही राष्ट्रिय सभागृह। यसैमा कृष्णगोपाल श्रेष्ठले, यहाँनिर माइक थियो, कृष्णगोपाल श्रेष्ठले डम्कार भन्नु, जजल्लाई माओवादीमा जानु छ गइहाल, एमाले चाहिँ मिल्दैन। अहिले मैले पछि त्यो कुरालाई पुष्टि गरेर व्याख्या गरेका थिएँ यही मञ्चमा। त्यो किनभने
आफ्नो स्थिति कमजोर भएका बेला विचार सही छैन भने जहाँ सही विचार छ त्यहाँ ठिक छ, विचार आफूसँग सही छ, उद्देश्य आफ्नो सही छ भने हामीले त्यस्तो स्थितिमा अरूसँग मिल्दा गलत विचारको डोमिनेसन सहेर गलत विचारलाई मानेर प्रवेश गर्नुपर्ने हुन्छ जो सही गन्तव्यतर्फ जाँदैन। पछि मैले किन फेरि प्रचण्डसँग एकता गरेँ त? किन एकता गरेको भने प्रचण्ड त अत्यधिक मान्दाखेरि पनि त 40%मा आइसकेका थिए नि त। हाम्रो विचारको डोमिनेसन, हाम्रो सङ्गठनको डोमिनेसन, हाम्रो सङ्गठनको सुप्रिमेसी अन्तर्गत एकता गर्दाखेरि, हाम्रो विचार अन्तर्गत एकता गर्दा मात्रै मान्न सकिन्थ्यो। यदि त्योभन्दा फरक ढङ्गले मान्ने हो भने हामी समाप्त हुन्थ्यौँ। त्यसकारण एकताको सूत्र त्यही हो। अहिले हामीलाई कसैलाई पनि मिलाउँदाखेरि कुनै आपत्ति छैन, तर मिलाउन लायक कोही छँदै छैन। अहिले वामपन्थी एकता, कम्युनिस्ट एकताका राग अलाप्नु निरर्थक हो, निरर्थक। खोइ वामपन्थी प्रचण्ड दर्शनपन्थीको सेवामा लाग्ने वामपन्थी हुन्छ? वामपन्थी सरकार ढाक्ने, आफ्नो पार्टी फुटाउने, आफ्नो सरकार ढालेर अर्कालाई बुझाएर अनि 4वटा मन्त्री दिने, यी 5वटा मन्त्री होइन हजुर 5वटै दिनुपर्छ मलाई त मन्त्री हजुर, मलाई त 5वटै चाहिन्छ हजुर, कसरी हुन्छ र यस्तो त हजुर, हात थापेर। आफ्नो सरकार छ, त्यो आफ्नो सरकारमा भन्ने नि 10वटा मन्त्री बनाउँछु, उनले भनेका 10वटा बनाए हुन्थ्यो नि त। तर त्यो सरकार ढालेर हेर्नुहोस् त, हिजोको यत्रो जगर भएको प्रचण्ड चुचु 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 गर्नु पर्छ। अहिले हेर्नुहोस् त हालत। यो खालको त्यो के भने आन्दोलनप्रतिको निष्ठा भएन, विचारप्रतिको निष्ठा भएन, गन्तव्य भएन, त्यो गन्तव्यप्रतिको निष्ठा भएन र विजयका लागि, देशको विजयका लागि, मेरो विजय होइन, आफ्नो विजय होइन, व्यक्तिको विजय होइन, देशको विजयका लागि काम गर्ने हो भने त सबभन्दा त्यसको पहिलो लाभ त नेतालाई जान्छ नि। सबैले खटे पनि उपलब्धि चाहिँ के हुन्छ पहिली भन्दाखेरि नेताले फलानाले गर्दाखेरि चाहिँ फलानाले राम्ररी लिड गरेर यो उपलब्धि हासिल भयो भनिहाल्छन् नि, नेतैलाई जान्छ। नेताकै बुद्धि बिग्रियो भने प्रचण्ड माधव हुन्छ, नेताको बुद्धि बिग्रियो भने के हुँदो रहेछ भन्दा प्रचण्ड माधव हुँदो रहेछ। हामीले आन्तरिक अनेकता होइन, आन्तरिक एकतामा जोड दिनुपर्छ र एकता बनाउनुपर्छ। हिजो कताको के को अब यो 10 मुदे के जातिको यो एकतारे बजाएर भजमान गोविन्दम 10 मुदे टेन्डिङ यो पनि धेरै गरिरहनु आवश्यक छैन। एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढाउन कुरो अब कति बजाउने 10 बजे टेन्डिङ माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 मुदे गरिएको थियो। अब के 10 मुदे हाम्रो पार्टी, हामीले बनाएको पार्टी, अलिअलि साथीहरूले बाटो अलिअलि बिराउनु भयो होला, फर्केर आउने काम गर्ने सिद्धियो नि त, हामीले भनेका छौँ। माधव नेपालको कुरो बेग्लै हो, माधव नेपालसँग झुकिएर गएका साथीहरू बाटो बिराएका पनि फर्क भनिरहेका छौँ हामी, कुनै भेदभाव गर्दैनौँ। आऊ काम गरौँ, योग्यता अनुसार प्रदेश कमिटीमा बस्ने, योग्यता अनुसार केन्द्रमा बस्ने, योग्यता अनुसार जहाँ राख्न मिल्छ त्यहाँ राख्ने कुनै आग्रह छैन, बनाऊ। तर माधव नेपाललाई नो इन्ट्री। यसमा के भने लुकाएर कुरा गर्नुपर्ने कुनै आवश्यकता छैन। यो कुडा कर्कट फाल्ने, डस्टबिन फाल्ने यो के हो, त्यो डम्पिङ साइट, यो बन्चारी डाँडा हो यो नेकपा एमाले। त्यसकारण यो पार्टीलाई पवित्र पार्टीको रूपमा राखिन्छ। पवित्र पार्टीको रूपमा राख्दाखेरि माधव नेपाल कुहेको आलु बोरामा हाल्ने, तपाईँ अरू आलुसँग मिसाउनु, त्यसले ब्याक्टेरिया फैलाएर अरू आलु पनि कुहाइदिन्छ। अहिले मान्छे केही मान्छे बिग्रियो भन्दा माधव नेपालले गर्दा बिग्रियो।
त्यसकारण माधव नेपाललाई नो इन्ट्री। उनले सोचे होला, हिजो वामदेवजीले 54 मा फुटाएपछि पनि 58 मा हामीले फिर्ता ल्याएर उहाँलाई एकताबद्ध गरेका थियौँ। त्यसै गरेर एकदम ससम्मान एकता गर्छ एमाले भन्ने सोचिया होला। यस्तो अपराध वामदेवले गरेका थिएन। सरकार ढालेर गएको होइन, छोडेर गएको पार्टी। सरकार ढालेर, वामपन्थी ढालेर दक्षिणपन्थी सरकार बनाएर क्रान्ति गरेँ, अग्रगमन गरेँ भन्दै हिँडेको झुट फटा काम गरे होइन वामदेवले। वामदेवले राम्रो काम गर्नुभयो त्यति बेला भने होइन, बेठिक थियो, तर यस्तो हदसम्मको अपराध थियो। यो त राजनीतिक आन्दोलनकै इतिहासमा, यो लेफ्ट मुभमेन्टको मात्रै हिस्ट्रीमा होइन, विश्वको राजनीतिक आन्दोलनको इतिहासमा यति निर्लज्ज, यति घटिया, यो त माधव नेपाल भनेको त एउटा हिस्ट्रीमा यस्तो एउटा नकारात्मक चरित्रको रूपमा उल्लेख हुने व्यक्ति हो। हामीले त्यसकारण आफ्नो पार्टीलाई एकताबद्ध बनाएर गन्तव्य विजय, गन्तव्य जित, स्थानीय निकायमा हाम्रो गल्तीले कहीँ कोही जित्यो भने बेग्लै कुरा हो, नत्र भने कसले जित्ने, किन जित्नेहरूले जित्नुपर्ने कारण छ। एकदलीय व्यवस्था चलाउन खोजे होइन, तर अरूले जित्नुपर्ने कारण के छ? कारणै छैन। यस्ता पार्टीहरू छन्, यिनीहरू गठबन्धन कायमै गर्ने अरे चुनावसम्म गरौँ न त गठबन्धन कायम। 55% चाहिँ हामी ल्याउँछ, 45 उनीहरूले ल्यायो हुन्छ, केही छैन। 55 चाहिँ ल्याउँ न, हामी सबै पनि चाहिएन, 55 ल्याउँ। 55% मत हामीले ल्यायौँ, 55% सिट ल्यायौँ भने अहिलेलाई पुग्छ। 55% मत, 55% सिट, पार्लियामेन्टको कुरो। तल्लो निकायमा चाहिँ 55% हुँदैन, तल्लो निकायमा चाहिँ त्योभन्दा बढी नै हामीले जानुपर्छ। माथि 55% भयो। अहिले हामीलाई संविधान संशोधन गरिन हाले पनि केही फरक पर्दैन, बहुमत चाहिँ हामीले कमसेकम ल्याउनुपर्छ। कमसेकम कमरेडहरूलाई अनौठो लाग्ला होला र आउला र जस्तो, कमरेडहरू जनताका बिचमा जानुहोस्। तपाईँहरूको मनोबल आफ्नो पनि उठ्छ जनताका बिचमा गएपछि। घर घरमा, गाउँ गाउँमा जनताका बिचमा जानुहोस्, केटाकेटीका बिचमा जानुहोस्, युवाहरूका बिचमा जानुहोस्, झन् मनोबल उठ्छ। हामीले असाधारण काम गरेका छौँ। हामीले असाधारण, नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन। मैले सुरुमा त्यहाँबाट सुरु गरेका थिएँ, नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन, जोसँग विचार छ, गन्तव्य छ, उद्देश्य छ, त्यहाँ पुग्ने बाटो छ, त्यहाँ पुग्ने तरिका छ, त्यहाँ पुग्ने नीति छ, त्यहाँ पुग्ने कार्यक्रम छन्, त्यो कार्यक्रम लागू गर्ने योजना छ, त्यसका निम्ति आवधिक र विषयगत लक्ष्यहरू छन्। तिनीहरूलाई पुरा गर्दै हामी जान्छौँ। यी कुराहरू हामीले गर्नुपर्छ। अहिले पनि हामीले जागरणका अभियन्ता पनि हुनु परेको छ, आधुनिकीकरणका अभियन्ता हुनु परेको छ, हामी सहकारीका अभियन्ता हुनु परेको छौँ। सहकारीहरू मार्फत हामीले अर्थतन्त्रलाई, सानो पुँजीलाई जम्मा गरेर ठुला काम गर्ने परिपाटी, गरिबीमा समृद्धि हासिल गर्ने, गरिबी निवारण गर्दै जाने, बेरोजगारीलाई रोजगारीमा परिणत गर्ने, गरिबीलाई जीवनयापन र समृद्धितर्फ लाने। सहरमा पनि काम लाग्छ र ग्रामीण क्षेत्रमा अत्यधिक काम लाग्छ। अर्को म कमरेडहरूलाई भन्न चाहन्छु, आज ग्रामीण क्षेत्र जति जागृत छ, सहर त्यस्तो जागृत र त्यस्तो सक्रिय छैन। सहरलाई जागृत र सक्रिय गराउनु। सहर जस्तो हुनुपर्ने, सहर अलिक सहर जस्तो भइरहेको छ। राजनीतिक रूपमा भोट हालौँला भइगयो नि भन्ने खालको गतिशीलता कम, कार्यकर्ता उत्पादन कम। त्यो ठाउँमा अहिले कार्यकर्ता उत्पादनमा र कार्यकर्ता उत्पादन कसरी हुन्छ?
हिँड्दै नहिँडिकन धावक हुन्छ? हिँड्न पनि अल्छी गर्छ, हिँड्दैन। अनि धावकमा म चाहिँ किन परिनँ भन्छ? धावक हुनलाई पहिले हिँडाउनुहोस्, हिँडेपछि दौडाउनुहोस्, दौडाएपछि आफै धावक हुन्छ। उसलाई धावक बनाउनु पर्यो नि। सहरका कार्यकर्ताहरू निकाल्नुहोस्। महिला दिदीबहिनीहरू 33% हामीले त पुर्याउनै पर्नेछ। महिला दिदीबहिनीहरू अहिले यो खास गरी स्थानीय तह र प्रदेशमा हामीले जे व्यवस्था गऱ्यौँ त्यसले अहिले महिला नेतृत्व अलिक सशक्त भएर आएको छ। अलिक सामाजिकीकरण पनि भयो, सशक्तिकरण पनि भयो। नीति निर्माणको तहमा सहभागी मात्रै होइन कि आफै नीति निर्माताको तहमा उसले भूमिका खेल्न पायो। त्यसो गर्दा महिला समूह बढी सशक्तिकरण, छोटो अवधिमा असाधारण सशक्तिकरण भएको छ। यसलाई तीव्रता दिनुहोस्। महिला दिदीबहिनीहरूका विचार सङ्गठन विस्तार गर्नुहोस्। उहाँहरूलाई गतिविधि गर्न प्रोत्साहित गर्नुहोस्। र युथ, यङ जेनेरेसन, हामीहरू अलिक अब बिस्तारै बिस्तारै शिथिल हुँदै जान्छौँ। यङहरू त शिथिल हुँदैनन् नि अहिले। त्यस कारण यङ जेनेरेसनमा, युथमा पस्नुहोस्, युथलाई उचाल्नुहोस्, युथमाथि भर पर्नुहोस्। अलिअलि थोरै तिनो युवापन देखिएला। मैले एउटा नयाँ आन्दोलन थालिराखेका बेला आफ्नो उमेर सम्झिन्छु। 18, 19, 20 वर्षको उमेरमा एउटा नयाँ आन्दोलन थालिएको थियो, जुन आन्दोलनलाई नै आधार मानेर अगाडि बढ्दै जाँदा आज हामी यस ठाउँमा पुगेका छौँ। केही नभएको ठाउँबाट भन्नुपर्छ, केही नभएको ठाउँबाट। जिरोबाट भन्नु त मिलेन, तर 1-2 को स्थितिबाट यहाँ पुगेका छौँ आज हामी। कमसेकम 45, 50, 55 को स्थितिमा पुगेका छौँ आज। हामी 55 को स्थितिमा पुगिसकेका थियौँ, तर केही तत्त्वहरूले हामीलाई अलिकति धक्का दिँदाखेरि फेरि 45, 50 को स्थितिमा हामी पुगेका छौँ। होला 55 मा पुगौँला, 60 मा पुगौँला, यो चुनावले हामीलाई परिणाम देखाउँछ। तर यङ उमेरमै गरे हो। माओ सेतुङहरूले यङ उमेरमै सुरु गरेर 28 वर्षमा त्यत्रो चिन जितेका थिए। यो त यति सानो देश छ नि। यो त 28 वर्षमा त 6 जनाले सुरु गरेको पार्टी 28 वर्षपछि त चिन मुक्त गरेका थिए। जापानसँग लडेर, प्रतिक्रियावादी कुमिन्ताङसँग लडेर, सबलाई लखेटेर चाहिँ 28 वर्षमा उनीहरूले जितेका थिए। हामीसँग आज यत्रो पार्टी छ नि, यत्रो पार्टी मजाले लागौँ त गजबसँग। कसले कसले सेक्न सक्छ, कसले थेक्न सक्छ एमालेको यो तुफान, यो हुरी एमालेको कसले थेक्न सक्छ? यो एमालेको बाढीलाई कसले सेक्न सक्छ? त्यसकारण हाम्रो हातमा छ। म विश्वास गर्छु बागमती प्रदेश कमरेडहरूले जुरुकै उठाउनु हुनेछ। बागमती प्रदेश राजधानी भएको प्रदेश, यसलाई साँच्चै केन्द्रीय राजधानी पनि, प्रदेश राजधानी पनि, राजधानी महानगर यस्तो ठाउँ। त्यसो भएर म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई त्यस अनुकूलकै, त्यस अनुरूपकै बनाउनुहोस्। यो कमरेडहरूको हातमा छ। तपाईँहरूको योजनाबद्ध कामको काम मात्रै गरेर हुँदैन, योजनाबद्ध काम। अघि नै मैले भने योजनाबद्ध काम। आफूलाई केन्द्रित नगर्नुहोस्, विजयलाई केन्द्रित गर्नुहोस्। म हुने कि अर्को क्यान्डिडेट हुने छोडिदिनुहोस्। जो हुँदा सफल हुन्छ, अहिले त्यही सफल बनाउने। जो हुँदा हुन्छ सफल बनाउने, सफल बनाएर अगाडि जाने। त्यसमा लाग्नु म कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो शपथ ग्रहणका बेला, शपथ ग्रहण समारोह भनेको एक ढङ्गले भन्यो भने अब कामको प्रारम्भको घोषणा हो। यो कामको प्रारम्भको घोषणा गरिरहेका बेला र कामको निम्ति प्रतिज्ञा गरिरहेका बेला, अनुशासित र सक्रिय ढङ्गले काम गर्ने प्रतिज्ञा गरिरहेका बेला मैले कमरेडहरूसँग यी कुराहरू गरेको, यस ढङ्गले काम गरौँ भनेर। अब आज देशमा मैले अघि नै भने सरकारको सम्बन्धमा त आलोचना गर्न पनि लायक रहेन सरकार, धेरै केही भन्दिनँ। कतिपय ठाउँमा यो अविरल 3 दिने वर्षाले निकै ठुलो क्षति पुर्याएको छ। खास गरेर पश्चिम नेपालमा बाढीले क्षति पुर्याएको छ।
मानवीय क्षतिको त त्यति जानकारी आएको छैन, तर धान बाली आदि नोक्सान पारेको छ र निकै ठुलो क्षति जनतालाई परेको छ। त्यसमा म जनताप्रति जुन क्षति भएको छ त्यसमा सहानुभूति व्यक्त गर्न चाहन्छु र हाम्रा साथीहरूलाई यस प्रकारका प्राकृतिक विपत्तिहरूमा हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। त्यहाँ पनि हाम्रो पार्टी सक्रिय भएर लागिराखेकै छ। हाम्रा जनप्रतिनिधि अगाडि बढ्नुपर्छ, हाम्रा जनप्रतिनिधि त्यहाँ पनि लागिरहेका छन्, अन्यत्र पनि हाम्रा जनप्रतिनिधिहरू अगाडि बढ्नुपर्छ। अब म धेरै समय लिन भन्दा पनि अहिले यो सरकारको आलोचना नगरौँ भन्दा पनि गैर आवासीय नेपालीहरूको सङ्गठन बनाए विश्वभरि बसेका नेपालीहरू कुनै राजनीतिक पक्ष विपक्ष नगरौँ भनेर सबै नेपालीहरू एक भएर नेपालीहरूको एकता कहाँ छन्, नेपाली कस्तो अवस्थामा छन्, कसरी सहयोग पुर्याउन सकिन्छ र उहाँहरूले कोभिड-19 का बेला उहाँहरू बसेकै ठाउँमा पनि कोभिड थियो, संसारभरि कोभिड थियो, तर पनि नेपालमा गैर आवासीय नेपालीहरूले सङ्गठित ढङ्गले व्यक्तिगत ढङ्गले अनेक ढङ्गले सहयोग पनि पुर्याउनु भयो देशलाई। राजनीतिभन्दा फरक राष्ट्रिय भावना, एकताका भावनाले, जातीय भावना होइन, राजनीतिक भावना होइन, यो धर्म र त्यो धर्म भनेर होइन, यो पार्टी त्यो पार्टी भनेर होइन, यो जात त्यो जात, यो ठाउँ त्यो ठाउँ भनेर होइन, राष्ट्रिय भावनाका साथ नेपालीपनका साथ सङ्गठित हुने र केही गर्ने भनेर लाग्ने। अहिलेको सरकार खास गरी काङ्ग्रेस र काङ्ग्रेसका दुईटा झम्के पुच्छन्, यिनीहरूले आन्दोलनलाई बडो नराम्ररी छेदविच्छेद बनाइरहेका छ। अधिवेशन हुन दिएको छैन, अधिवेशन रोकिएको छ। परराष्ट्र मन्त्रालय त कस्तो भएको छ भने त्यो नायबी जसको हातमा छ उसको आदेश अनुसार मात्रै आदेश तामेल गर्ने एउटा तामेली अड्डा भएको छ र गैर आवासीय नेपालीहरूको सङ्गठनलाई छेदविच्छेद गर्ने, अधिवेशन हुन नदिने। सरकारले यस्तो हस्तक्षेप होइन, सहयोग गर्थ्यो योभन्दा अगाडि, सहयोग गर्ने होइन, अब त्यहाँ फाटो पार्ने, त्यहाँभित्र राजनीति गर्ने। म काङ्ग्रेसलाई भन्न चाहन्छु र काङ्ग्रेसका पिछलग्गुहरूलाई भन्न चाहन्छु, चुनावमा हामीसँग लड्न आऊ न, यहाँ देशभित्र हामीसँग लड्न आऊ। के एनआरएमसँग लडिरहेको, हामीसँग लड्न आऊ न। लड्ने भने त हामीसँग हो नि चुनाव त, एनआरएमसँग चाहिँ नि झमेला गरेका छ बेकार। उनीहरू आफ्नो कमाएका छन्, खाएका छन्, देशलाई मद्दत गरौँ सहयोग गरौँ भनेका छन्। हामीले 10 अरबको लगानीको स्वीकृत गऱ्यौँ, उनीहरू रकम ल्याउँदैछन्, पहिलो किस्ता ल्याए, अरू ल्याउँदैछन्। त्यसलाई अहिलेको सरकारले